भत्ता खाएर उफ्रिनेहरूले राष्ट्रियता जोगाउँदैनन्। प्रधानमन्त्री कोषबाट पैसा खाएर सडकमा प्ले कार्ड लिएर हिँड्नेहरूले यो देशको सत्ता, यो देशको सार्वभौम सत्ता जोगाउन सक्दैनन्। एउटा क्रान्ति बाँकी रहेछ। यी दलालहरूलाई अब सत्ताबाट निकालेर सडकमा पछार्ने एउटा आन्दोलन बाँकी रहेछ। यो आन्दोलनको लागि म यो देशका युवाहरूलाई आह्वान गर्न चाहन्छु र सबैलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो यो शनिबार 27 गते शनिबार 2 बजे माइती घर मण्डलामा यहाँहरू आफ्नो शौर्य, आफ्नो शक्ति देखाउनको लागि आउनुहोस्। एकचोटि गर्जनको लागि आउनुहोस्। यो देशलाई अब अगाडि लिड गरियो भने यो देश चलाउन सक्छन्। त्यसकारण अब यो देशको सत्ता युवालाई सुम्पनुपर्छ। चुच्चे नक्सा ल्याउँछु, यो नागरिकता विधेयक ल्याउँछु भनेर भोट मागेका होइनन्। यो त यिनलाई बाध्यता आइपरेको, हामी कराएको कारणले आएको। अब यिनीहरूलाई बाध्य नपारिकन, यिनीहरूका घाँटी नसमाइकन, यिनीहरूका कठालो नसमाइकन यो देशमा विकास पनि आउँदैन भने हामी सधैँ यिनीहरूलाई जोतेर किन हिँडिरहने? हामीले किन नगर्ने शासन? एउटा मेलाम्चीलाई यिनीहरू 25 वर्ष लाउँछन्, यस्ता मेलाम्ची हामी 5 वर्षमा ल्याउँछौँ। यो देशमा 1000 किलोमिटर बाटो हामी 200 दिनमा बनाउँछौँ र हामीले भनेका छौँ यदि युवालाई यो देशको सत्ता सुम्पने हो भने 500 किलोमिटर बाटो हामी हनीमुन पिरियडमा देखाइदिन्छौँ र हामी 5 वर्षमा तपाईले विदेशमा घुमेर कल्पना गरेको देश हामी 5 वर्षमा बनाएर देखाउँछौँ। यहाँहरू सबैलाई नमस्कार छ। म पुण्य प्रसाद प्रसाई, सचेत नेपाली महाअभियान हाम्रो अहिले यो देशभरि हामीले व्यापक रूपमा यसको हाम्रा कार्यक्रमहरू प्रस्तुत गरिरहेका छौँ र चाँडै नै हामी यो शनिबार 27 गते शनिबार माइती घर मण्डलामा 2 बजे हामी इन्डियाको यो हेपा प्रवृत्ति र उसको विस्तारवादी नीतिको विरोध गर्दै काला पानीबाट आफ्नो सेना तुरुन्तै हटाएर लगिहाल भन्ने एउटा आह्वान गर्दै देशका नागरिकहरूलाई जोड्नको लागि हामीले एउटा प्रदर्शनी, एउटा व्यापक जनसभा र मोटरसाइकल र्याली गर्न गइरहेका छौँ र यो र्यालीको मुख्य उद्देश्य भनेको हामीले यो देशमा नागरिकहरूलाई एक किसिमको जुन आत्मविश्वास कमजोर परिरहेको छ त्यो आत्मविश्वास उजागर गर्नको लागि हो। हामी विश्वमा एउटा यस्तो इतिहास बोकेको देशका नागरिकहरू हौँ। हामीले सधैँ यी ठुला युद्धहरूमा संसारमा तपाईँ हेर्नुहोस्, जित्नेहरूको मात्र इतिहास लेखिने गर्छ। जित्नेहरूको इतिहास संसारमा जसका पनि इतिहास हेर्नुहोस्, जित्नेको इतिहास लेखिन्छ। तर हाम्रो इतिहास भनेको हारेर लेखिएको इतिहास छ। हामीले नाला पानीमा हार्यौँ, हामीले हारेर आफ्नो भूमि गुमायौँ, तर हाम्रो इतिहास आज संसारले एउटा वीरताको इतिहास भनेर मान्ने गर्छ। यो इतिहास बोकेका हामी हारेर पनि आफ्नो इतिहास लेख्न सक्ने यत्रो साहसी हामी नेपाली नागरिकहरू आज संसारभरि एउटा कायर जस्तो भएर, एउटा स्वाभिमान गिराएर बाँच्न अभिशप्त भएका छौँ। यसको प्रमुख कारण के हुन सक्छ भने हामीलाई विविध कारणहरू हामी एक अर्का बीच खोजिरहेका छौँ। हामीले कुनै बाहुनको नेताले गर्दा पो यो नभएको हो कि, अर्थात् यहाँका मानिसहरू नपढेका भएर पो यस्तो भएको हो कि नेताहरू, यी विविध हामीलाई लागिरहेको छ के हो, यसो के कारणले चाहिँ यो देशको विकास भएन होला भन्ने लागिरहेको छ। र यो देश अहिले सोमालिया भन्दा पनि निकै निम्न स्तरको हुन लागिसकेको छ। हामीले यो नेताहरूलाई विश्वास गरेको कारणले यो देशको हालत एकदमै नाजुक हुँदै गइरहेको छ र यो देशका नागरिकहरूको आत्मविश्वास पनि एकदमै कमजोर परेको अवस्था छ। यो आत्मविश्वास फेरि उठाउन जरुरी छ र अहिले देशभरि हामीले खोज्दै जाँदा एउटा कुरा पाएका छौँ। संसारमा 3 तरिकाले शासन सत्ताहरू चलिरहेका रहेछन्। एक, कम्युनिस्टहरू, लेफ्टिस्ट भन्नेहरूले भौतिकता नै सबै कुरा हो, भौतिकवाद, हामी भौतिकवादी हौँ, जे देखिन्छ चराचर जगतमा देखिएका यिनै कुराहरू सबै कुरा हुन्, सर्वोपरि कुरा हुन् भनेर एउटा मानिरहेका रहेछन्। र त्यो दर्शन अनुसार एउटा निषेध गरेर भए पनि हामी एउटा खास वर्गहरूलाई, माथिका धनी वर्गहरूलाई निषेध गरेर भए पनि अगाडि बढ्न सकिन्छ भन्ने उनीहरूको मान्यता रहेछ र त्यो एउटा मान्यता यसरी संसार, एक किसिमको संसार चलिरहेको छ। अर्को पुँजीवादी, जो स्वभाव ठुलो कुरा हो, हामी कम्पिटिसनमा लगाइदिने हो, एउटा अपाङ्गोलाई पनि लगेर फुटबल मैदानमा छोडिदिने हो, एउटा राम्रोसँग एउटा ज्यान भएको मान्छेलाई पनि छोडिदिने हो, जसले जित्छ, जसको शक्ति उसको भक्ति, यानी कि स्वभाव, जोसँग शक्ति छ उसले जित्छ भन्ने पुँजीवादी धारणाबाट एउटा एक किसिमको सोच अनुसार यो स्वभावले सबै कुरा चल्छ भनेर उनीहरूले मानिरहेका रहेछन् भने अर्को परमात्मा मान्ने, सबै ईश्वरले रचेको हो र ईश्वरले रचेको कुरा ईश्वरको लीलामा यस्तै हो, कसैलाई मिल्छ कसैलाई मिल्दैन भनेर एक किसिमले बुझाइरहेका रहेछन्। यो एउटा थट नै गलत रहेछ अहिले विश्वमा र हामीले सचेत नेपालीले अहिले भनेको छ यी कुनै पनि वाद, मार्क्सवाद
मार्क्सवाद, पुँजीवाद र परमात्मावाद यी कुनै पनि अहिले यो संसारमा ठिक रहेनछन् र एउटा नीति पनि संसार चलाउने नीति पनि गलत रहेछ र हामीले यसको लागि यसको काउन्टरमा अब सर्वपहिचानवाद भनेर ल्याएका छौँ। हिजोसम्म हामीलाई भन्ने गर्थे एउटा भाइरल भएको केटाले भाइरल भयो पार्टी खोल्न आयो भनेर मानिसहरू भन्ने गर्छन्। हामीसँग विचारै छैन भने जस्तो गर्थे, तर हामीसँग जे कुरा पनि आइरहेको छ विचारसहित आइरहेको छ। हामी शक्ति नागरिकको शक्तिलाई विचारले अगाडि बढाउन खोजिरहेका छौँ र हामीलाई के विश्वास छ भने अब यो देशमा यी देशलाई टेन्डरमा दिएर विदेशीको चाहनाले विदेशीको इच्छाले विदेशीले जे भन्छन् त्यही गरेर यो देश टेन्डरमा चलाइरहेका रहेछन् यो देशका गद्दार नेताहरूले। अहिलेसम्म देश यसरी चलिरहेको रहेछ। यो कुरा हामीले बुझ्यौँ। अब बुझिसकेपछि चुपचाप लागेर बस्न मिल्दैन। नबुझिन्जेल तपाईले कोही मानिसलाई मलाई अथवा यहाँ कसैलाई पनि 6 महिना 1 वर्षसम्म तपाईँ बाँधेर त्यहाँ लडाउन सक्नुहुन्छ, बाँधेर खाना दिएर एउटा कोठामा थुन्न सक्नुहुन्छ र तपाईँ मलाई जे भनाउन खोज्नुहुन्छ त्यही मलाई भनाउन पनि सक्नुहुन्छ। तर जब 1 वर्ष पछाडि तपाईँ मेरो बन्धन खोल्नुहुन्छ त्यो बेला म तपाईँको विरुद्धमा जाने हो। त्यसकारण अहिले देशका नागरिकहरूले बुझ्नु भएको छ यो देशमा यो लम्पटगिरीले यो दलालगिरीले विदेशीको चाकरी चाप्लुसी गरेर आफ्ना छोरा नाति आफ्नो परिवारका मानिसहरूलाई मात्र वरिपरि ल्याएर भर्ती गरेर अनि जुन एउटा शक्ति छ जुन ऊर्जा छ त्यसलाई विदेशमा लखेटेर लाखौं मानिसहरूलाई विदेशमा लखेटेर यहाँ आफ्ना भरौटेर जो 1-2 पैसामा बिक्ने दलालहरूलाई वरिपरि राखेर यिनीहरूले देश चलाइरहेका रहेछन्। यो हामीले बुझ्यौँ। यो देशका युवाहरूले अब बुझ्नु भएको छ र अब एउटा अन्तिम प्रहार गर्न जरुरी छ र यो अन्तिम प्रहार किन गर्न जरुरी छ भने हामीलाई लाग्ने गर्छ प्रहार गर्न बाँकी छैन। सबै राजनैतिक हाम्रा क्रान्तिहरू सकिए। हामीले प्रजातन्त्र पनि ल्यायौँ, राणा खेद्यौँ, प्रजातन्त्र ल्यायौँ। हामीले त्यस पछाडि राजा खेद्यौँ, राजा खेदेर बहुदल ल्यायौँ। बहुदल ल्याइसकेपछि हामीलाई लाग्यो अब त यो राजनीतिक सिस्टम केही पनि बदल्नु छैन, अब के काम छ र अब त्यस्तो लागेको थियो हामीलाई। हामीले राजा पनि खेदेर गणतन्त्र ल्यायौँ, गणतन्त्रबाट फेरि संघीयतामा पुग्यौँ, यसमा पनि जनता अघि लाग्नुभयो र हामीलाई अहिले के लाग्यो अब त एउटा स्थिर सरकार आयो। अब यो स्थिर सरकार आइसकेपछि अब राजनीतिक परिपाटी पनि केही बदल्नु छैन, अब त यो देशमा परिवर्तन हुन्छ होला, हामी परिवर्तन गर्न सक्छौँ होला जस्तो हामीलाई लाग्यो र हामीले ढुक्क भएर विश्वास गरेर एउटा पार्टीलाई बहुमत पुर्याएर हामी नेपाली नागरिकहरूले यिनीहरूलाई भोट दियौँ। तर हेर्नुस् आज देशको परिणाम, यिनीहरू आज कुकुर बिराला जस्तो गरेर जुधिरहेका छन्। के गर्नको लागि जुधिरहेका छन्? प्रधानमन्त्री हुनको लागि र प्रधानमन्त्री पद बचाउनको लागि। एउटा लडिरहेको छ प्रधानमन्त्री हुनको लागि, अर्को लडिरहेको छ प्रधानमन्त्री पद बचाउनको लागि। यिनीहरूलाई यो देशको केही मतलब छैन, यिनीहरूलाई यो देशको केही मतलब छैन। यो देश भाँडमा जाओस्, यो देशको सार्वभौम सत्ता, यो देशको अखण्डता भाँडमा जाओस्। यिनीहरूलाई केही मतलब छैन। यिनीहरूले विदेशमा अकुत सम्पत्ति थुपारिसकेका छन्। यिनीहरू छोरा नाति 7 पुस्तालाई लिएर विदेश जान्छन् र यिनीहरू बस्छन्। यदि यो देशको सार्वभौम सत्ता गुम्यो भने पनि कसलाई अप्ठ्यारो पर्छ? हामी नागरिकहरूलाई नै अप्ठ्यारो पर्ने हो। यो देशका गरिबहरूलाई, यो देशका सीमान्तकृतहरूलाई अप्ठ्यारो पर्ने हो। यो देशका जनजातिलाई अप्ठ्यारो पर्ने हो। यो देशका थारू चौधरी भूमिपुत्रहरूलाई अप्ठ्यारो पर्ने हो। यो देशका दलितहरूलाई अप्ठ्यारो पर्ने हो। यो समस्या देशमा यिनीहरूले हामीलाई छोड्दैछन् र यो समस्याबाट हामीले मुक्ति चाहने हो भने अब एउटा धक्का बाँकी रहेछ, एउटा क्रान्ति बाँकी रहेछ। यी दलालहरूलाई अब सत्ताबाट निकालेर सडकमा पछार्ने एउटा आन्दोलन बाँकी रहेछ। यो आन्दोलनको लागि म यो देशका युवाहरूलाई आह्वान गर्न चाहन्छु र सबैलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो यो शनिबार 27 गते शनिबार 2 बजे माइती घर मण्डलामा यहाँहरू आफ्नो शौर्य आफ्नो शक्ति देखाउनको लागि आउनुहोस्, एकचोटि गर्जनको लागि आउनुहोस्। हामी कायर होइनौँ, हामी लडेर हारेर पनि आफ्नो इतिहास लेख्ने जाति हौँ। त्यसकारण यो वीरता हामीले एक नेपालका नागरिकहरूमा सञ्चार गर्न जरुरी छ। हामीले यो वीरताको सञ्चार गरेर अहिले के बनाइएको छ हामीलाई यहाँका निकममा 20-50 हजारलाई दलालीगिरी गर्नको लागि पैसा दिएर इन्डियाले खटाएको छ र ती इन्डियन दलालहरू हामीलाई के भरिरहेका छन् हाम्रो माइन्डमा केही हुनेवाला छैन। यो देशमा बस्नु भनेको त नर्क बस्नु हो, यो देशमा केही हुन सक्दैन, भोक भोकै मरिन्छ भनेर यिनीहरू यो देश
देशको आत्मविश्वास, यो देशलाई झत्तो देश भनेर यिनीहरू दुनियाँभरि गरिरहेका छन्। र विदेशमा बस्नेहरूले पनि के गरिरहेका छन्, नेपाल सिद्धियो, नेपालमा केही पनि हुँदैन भन्दै नेपालको बदनाम गरेर उहाँ भिजा हानिरहेका छन्। भिजा हान्नको लागि नेपालको बदनाम गरिरहेका छन् कसैले गरेर। उनीहरूको पनि बाध्यता छ, विदेशमा जानेहरूको पनि यो बाध्यता छ, किनभने जानी उनीहरूलाई यो देशका नेताहरूले हामी युवाहरूलाई लखेटिरहेका छन्। 80 लाख युवा विदेशमा, 3 करोड जनता भएको ठाउँमा 80 लाख विदेशमा। हेर्नुहोस् यो कत्रो विडम्बनाको कुरा छ। र ती युवा आए भने यो देशको शासन सत्ता पल्टिन्छ र हामी खाइरहेका, हामीले जुन उपभोग गरिरहेका छौँ तिनीहरूले उपभोग गर्न पाउँदैनौँ भनेर यिनीहरू अहिले उनीहरूलाई रोक्न खोज्छन्, उतै रोक्न खोज्छन्, यहाँ आउन दिँदैन। र केही मानिसहरू सडकमा उफ्रिन्छन्, यो सरकार जगाउनु पर्यो भनेर सडकमा उफ्रिन्छन्। भत्ता खाएर उफ्रिनेहरूले राष्ट्रियता जगाउँदैनन्। प्रधानमन्त्री कोषबाट पैसा खाएर सडकमा प्ले कार्ड लिएर हिँड्नेहरूले यो देशको सत्ता, यो देशको सार्वभौम सत्ता जोगाउन सक्दैनन्। हामी जस्ता राष्ट्रवादीहरू जो 1 रुपैयाँ पनि हामी आफ्नो देशको लागि खर्च गर्नुपर्छ, आफूले कमाएको, आफूले गरेको सबै कुराहरू यो देशको लागि खर्च गर्नुपर्छ भन्ने हामी ठान्ने गर्छौँ। हामी जस्ता सच्चा राष्ट्रभक्तहरूले मात्र यो देशलाई अब अगाडि लिड गरियो भने यो देश चलाउन सक्छन्। त्यसकारण अब यो देशको सत्ता युवालाई सुम्पनुपर्छ। हामी युवाहरूलाई आह्वान गरिरहेका छौँ। यो माइतीघर मण्डलमा जुन हामीले अब जनप्रदर्शन, एउटा विशाल आमसभा गर्न गइरहेका छौँ, त्यो हामी माइतीघर मण्डलबाट हामी पुग्नेछौँ सदनसम्म। हामी सदन किन जान चाहन्छौँ, हामी संसद भवन किन हेर्न चाहन्छौँ, एकपटक म मेरो देशका युवाहरूलाई यो संसद भवन देखाउन चाहन्छु। हेर्नुहोस् तपाईँहरू, यो संसद भवन, यहाँ अब 2 वर्ष पछाडि यो देशका युवाहरूले बसेर शासन गर्नुपर्छ। यी गद्दारहरूलाई अब शासन गर्ने कुनै अधिकार छैन, किनभने यिनीहरूले 2/3 बहुमत हामीले यिनीहरूलाई दिएर पनि जुन हामीले यो देशको विकास र समृद्धिको लागि भनेर पठाएका थियौँ, यिनीहरूले केही पनि गर्न सकेन। यिनीहरूले आफ्नै सपना छोडे। आज खड्गौलीलाई अहिलेको लागि राष्ट्रियताको सवालमा उनको आवश्यकता होला, तर विकासको कुरा गर्ने हो भने तपाईँ हेर्नुहोस् उनले आफ्ना सपनाहरू कसरी छोडे। उनले म रेल ल्याउँछु, म तेल ल्याउँछु, चाइनाबाट तेल ल्याउँछु र बाटो ल्याउँछु भनेर उनले भोट मागेका थिए। अहिले यो चुच्चे नक्सा ल्याउँछु भनेर भोट मागेका होइनन्, यो कुरा बिर्सनु हुँदैन। हामीले चुच्चे नक्सा ल्याउँछु, यो नागरिकता विधेयक ल्याउँछु भनेर भोट मागेका होइनन्। यो त यिनलाई बाध्यता आइपरेको, हामी कराएको कारणले आएको। हामी करायौँ, जनताहरू सडकमा ओर्लिएर वर्ष दिनदेखि कराइरहेका छौँ हामी जनताहरू कराएको कारणले यिनीहरू बाध्य भएर घिसिएर त्यहाँ पुगेका हुन् र यसको लागि यिनीहरूले निर्णय गर्नुपर्ने यी सांसदहरूको बाध्यता हो। अब यिनीहरूलाई बाध्य नपारिकन, यिनीहरूका घाँटी नसमाइकन, यिनीहरूका कठालो नसमाइकन यो देशमा विकास पनि आउँदैन भने हामी सधैँ यिनीहरूलाई जोतेर किन हिँडिरहने, हामी नै किन नगर्ने शासन, हामी युवाहरू नै किन नपुग्ने सत्तामा। त्यसकारण युवाहरूलाई मेरो आह्वान छ, तपाईहरू एक अब जाग्न जरुरी छ। घरमा भोलि आउँदाखेरि तपाईँ हो, शनिबारको दिन तपाईँ पर्सि आउँदाखेरि तपाईँको शेड्युल अर्कै होला। तपाईँ गर्लफ्रेन्डसँग घुम्न कतै जाने योजना पनि बनाइरहनु भएको होला, गर्लफ्रेन्डलाई पनि पछाडि हालेर लिएर आउनुहोस्। अब महिलाको पनि हामीलाई धेरै जरुरत छ, किनभने महिलाहरूलाई यो देशमा कुनै पनि संसारमा कहीँ पनि सबैभन्दा पछि पारिन्छ भने, कुनै सीमान्तकृत छन्, कुनै दलित छन्, कुनै हेपिएका छन् भने त्यहाँ पनि त्यो समुदायमा पनि महिलाहरू हेपिएका हुनुहुन्छ। त्यसकारण महिलाहरूलाई पनि अगाडि ल्याउनुपर्छ र हामीले केही नीति बनाएका छौँ। मानिसहरूले हामीलाई एकछिनको प्रचारबाजी हो भन्ने गर्छन्, तर हामीले नेपालको लागि मात्र होइन विश्वको लागि नीति ल्याइरहेका छौँ। हामीलाई कम नआँकियोस्, म भन्ने गर्छु, सचेत नेपालीलाई कम नआँकियोस्। हामी पुरा देश कसरी चलाउने पुरा ग्रान्ड डिजाइन लिएर आइरहेका छौँ र अब म धेरै बोल्न पनि चाहन्न र म यो कुरा, मेरो आफ्नो कुराहरू यहाँ रोक्दै हाम्रो अहिले प्राडा डाक्टर चेत परियार हुनुहुन्छ, चेत परियार डाक्टर साहबलाई हाम्रा योजनाहरू र युवाहरूलाई कसरी लान सकिन्छ र यो देशमा हामीले जुन परिकल्पना गरेका छौँ 500 किलोमिटरको बाटो, हामीले भनेका छौँ 500 किलोमिटरको बाटो यिनीहरू वर्षौं दिन लाग्छन्। एउटा मेलाम्चीलाई यिनीहरू 25 वर्ष लाउँछन्, यस्ता मेलाम्ची हामी 5 वर्षमा ल्याउँछौँ। यो देशमा 1000 किलोमिटर बाटो हामी 200 दिनमा बनाउँछौँ। 200 दिनमा 1000 किलोमिटर बाटो बनाएर देखाउन सक्छौँ र हामीले भनेका छौँ यदि युवालाई यो देशको सत्ता सुम्पने हो भने 500 किलोमिटर बाटो हामी हनीमुन पिरियडमा देखाइदिन्छौँ भनेको 100 दिनमा। र यिनीहरूले जे चीज सोचेको कल्पना गरेका छन् र असम्भव भनेका छन् त्यो यिनीहरूले 50 वर्षमा गरेको काम, अहिलेसम्म इतिहासमा यिनीहरूले 50 वर्षमा के गरे लेखेर राख्नुस्। म देशका नागरिकहरूलाई भन्छु टिप्न थाल्नुस् यिनीहरूले गरेका काम र हामी युवालाई शक्तिमा पुर्यायौँ। मेरो देशको युवा 40 वर्षदेखि मुनिको युवा जब प्रधानमन्त्री बन्नुहुन्छ
र मेरो देशमा त्यहाँ मन्त्री जब युवाहरू बन्छन् 20-25 वर्षका युवाहरू जब प्रधानमन्त्री र मन्त्री बन्छन् त्यो बेला हेर्नुस् त्यो ऊर्जा र हामीले अहिले जुन विचार बनाइरहेका छौँ यो विचारलाई हामी जब लिएर हिँड्छौँ यो देशलाई 5 वर्षमा हामी सिङ्गापुर जस्तो बनाएर देखाउँछौँ। तपाईलाई ठुलो कुरा लाग्छ सिङ्गापुर गजबको बडो कल्पना गरौँ बडो सपना देखो भन्नुहुन्छ, एउटा सानो खुच्चे देश हो सिङ्गापुर भनेको। त्यो भन्दा हामीसँग यति हजारौं गुना साधन स्रोतहरू छन् र हामी 5 वर्षमा तपाईले कल्पना गरेको तपाईले विदेशमा घुमेर कल्पना गरेको देश हामी 5 वर्षमा बनाएर देखाउँछौँ। हामीसँग भिजन पनि छ, एक दिन स्पष्ट रूपमा हामी यो भिजन पनि राख्नेछौँ। अब हामी घोषणापत्र बनाइरहेका छौँ, यो हामी स्पष्ट रूपमा यहाँहरु समक्ष राख्नेछौँ र यो राखेपछि तपाईहरुलाई थोरै विश्वास हुन्छ। हामी अहिले शनिबारको कार्यक्रममा फोकस भइरहेका छौँ र मेरो अहिले पनि रिक्वेस्ट छ, यहाँहरुलाई अनुरोध छ, शनिबार यो 27 गते शनिबार 2 बजे माइती घर मण्डलमा आउनुस्। पानी पर्न सक्छ, पानी पर्यो भने छाता लिएर आउनुस्, मोटरसाइकल लिएर आउनुस्। हामी त्यहाँ मोटरसाइकल र्याली पनि गर्दैछौँ, मार्च पास गरेर हामी संसद भवनसम्म जान चाहन्छौँ। त्यसकारण मेरो रिक्वेस्ट छ, यहाँहरुलाई अनुरोध छ, एकपटक यो देशको लागि हामीले आफ्ना लागि धेरै गर्यौं, यो देशले मलाई के दियो र भन्दै हामी विदेश पनि गयौं। अब होइन, यो देशको लागि म के दिन सक्छु, एकपटक अलिक फरक तरिकाले सोचौं। अब म यो देशको लागि के दिन सक्छु, अब हामीले एक्स्ट्रा टाइम यो देशको लागि गर्न जरुरी छ। यो मुलुकको लागि अब हामी युवाहरूले अब हामी जुन काम गरिरहेका छौं यो देशको लागि भनेर दिनमा 2 घण्टा 3 घण्टा जति बढी खट्न सकिन्छ, हाम्रा आवाजहरू जनजनमा पुर्याउने काम हामीले गर्नुपर्छ र काम पनि गर्नुपर्छ। यसो गरेको खण्डमा हामी वास्तवमै यो देश हामीले चाहेको जस्तो देश बनाउन सक्छौं। यो देश कहिल्यै नराम्रो थिएन, यो देशका नागरिकहरू कहिल्यै नराम्रो छैनन्, यो देशका नागरिकहरू जहिल्यै महान हुनुहुन्छ। अब हामी सबै युवाहरू मिलेर यो देशलाई, प्यारो मातृभूमि नेपाललाई फेरि एकपटक महान बनाउनु पर्छ। हामीले यो देशको नाम अब इतिहासमा यति छिटो यो देशले विकास गर्यो। आज हामी चाइनाका कुरा गर्छौं, हामी अरू देशका कुरा गर्छौं, अब हामीले एकचोटि दुनियाँलाई इतिहास देखाउनु पर्छ, हामीले यति छिटो विकास गर्न पनि सकिँदो रहेछ भनेर हामीले यो परिकथाहरू जसरी यो देशलाई बनाएर देखाउनु पर्छ र 5 वर्षमा यो देशमा आमूल परिवर्तन देखाउन सक्नुपर्छ। यसको लागि हामी युवाहरू मिलिरहेका छौं, जुटिरहेका छौं र तपाईहरु जहाँ हुनुहुन्छ, संसारको जुन कुनामा हुनुहुन्छ त्यहीबाट तपाई हामीसँग जोडिन सक्नुहुन्छ। अहिले तपाई सामाजिक सञ्जालको प्रयोग गर्नुस्, फेसबुक पेज खोल्नुस्, फेसबुक आईडी खोल्नुस्, ट्विटर खोल्नुस्, तपाई कुनै पनि सामाजिक सञ्जालहरू खोल्नुस् र त्यो सञ्जालमा हामी स्वत नै जोडिन आइपुग्छौं। किनभने सचेत नेपाली तपाईले खोल्नु भएको छ, सचेत नेपाली युके खोल्नु भएको छ, सचेत नेपाली डोल्पा खोल्नु भएको छ, सचेत नेपाली बम्बई खोल्नु भएको छ, सचेत नेपाली जापान खोल्नु भएको छ। हामीले सर्च गर्दा तपाईलाई सचेत नेपाली सर्च गरेर तपाईलाई खोज्छौं र तपाईलाई भेट्छौं र तपाईसँग हामी कुरा गर्छौं। र एउटा हाम्रा टिमका साथीहरूलाई कसैले पनि कुनै पनि कुरा अनुरोध गरिराख्नु भएको छ भने, अब कसरी जोडिने भनेर अनुरोध गर्नु भएको छ भने पुण्य प्रसादलाई पर्खेर नबस्नुस्, यसरी हो भनेर भनिदिहाल्नुस्। उहाँ तपाईले कुनै पनि कमेन्ट कहीँ पनि लेख्नु भएको छ भने हामीले जोडौँ, पहिला देशलाई जोडौँ र यो शक्ति जुन प्राप्त गर्छौं त्यो शक्तिलाई, हामीसँग विचार छ, त्यो विचारले यो शक्तिलाई लिड गर्यौं भने यो देशमा कायापलट हुन्छ, हामी गर्न सक्छौं। यो विश्वास छ यो देशका युवाहरूलाई, किनभने युवाले गर्न नसकेको काम संसारमा कसैले पनि गर्न सक्दैन। युवासँग ऊर्जा हुन्छ, जोसँग ऊर्जा हुन्छ उसैलाई नेतृत्व दिने हो, उसैले त्यहाँ पुर्याउने हो, अनि पो देश बन्छ त। बुढा खोदे बुढाहरूलाई देशमा लगेर राख्नुहुन्छ। एउटा हेर्नुस् तपाई, कर्मचारी 20-25 वर्षसम्म बस्छ, 25 वर्ष हामी त्यो गर्दैनौँ। हामी के गर्छौँ, 12 वर्ष, कुनै पनि कर्मचारी 12 वर्षभन्दा बढी बस्दैन। हामी अहिले जति तलब दिएको छ त्यसमा हामी 30,000 दिएको छ भने हामी त्यसलाई 45,000 पुर्याइदिन्छौँ, तर हामी पेन्सन दिँदैनौँ, पेन्सन हामी दिँदैनौँ। 12 वर्षमा सब टिम आउट हुन्छ, नयाँ युवाहरू आउँछन्, जहाँसुकै कर्मचारी पनि नयाँ आउँछ। तपाईँ अख्तियारमा अहिले हेर्नुहोस् कस्ता दलालहरू, दाँत फुस्केका बुढाहरू पहिला कर्मचारी भयो, अनि कर्मचारी गरेर देश लुटो, यता पनि पैसा हालो, उता पनि पैसा हालो, विदेशमा पनि पैसा लगेर राखो, धनी बनो, अनि फेरि गएर थोते बुढोलाई फेरि अख्तियारमा कर्मचारी नै जानुपर्ने। के हो यो? त्यहाँ युवा। हामी के गर्छौँ, हामी 40 वर्षदेखिका तलका युवाहरूलाई खुल्ला प्रतिस्पर्धा गराउँछौँ, र खुल्ला प्रतिस्पर्धा गरेर 40 वर्ष मुनिका युवाहरू अख्तियारमा जान्छन्। देशभरि 40 वर्षको युवा जो कुनै पार्टीमा नभएको मात्र त्यहाँ जान पाउँछ। त्यो बेला जब त्यो डाइनामिक युवा जब त्यहाँ पुग्छ अनि यी सबका छक्का छुट्छन्, यी दलाल भ्रष्टहरूका एक भ्रष्टहरूलाई ती युवाहरूले खोजी निकाल्छन्, यी सब जेलमा आउँछन्। 10,000 भन्दा बढी यी दलालहरू तुरुन्त जेलमा आउँछन्। यो युवाले गर्छ। हामी अहिले अदालतको भ्रष्टाचार हेर्नुस्, हामी यसरी छाडा छोड्छौँ यी न्यायाधीशहरूलाई। हामी अदालतमा एउटा विशेष अदालत बनाउँछौँ, राष्ट्र प्रमुखको माताहतमा अदालत बनाउँछौँ, र यो अख्तियार पनि हाम्रो राष्ट्र प्रमुखको हुन्छ, सरकारको नियन्त्रणमा हुँदैन, सरकारका कर्मचारी जाने गरी बनाउँदैनौँ हामी। र हामी विशेष अदालत बनाउँछौँ। विशेष अदालत पनि हामी के बनाउँछौँ,
विशेष अदालतमा जाने डाइनामिक 40 वर्ष मुनिको वकिल 40 वर्ष मुनिको लयर त्यस्ता मानिसहरूलाई हामी त्यो विशेष अदालतमा लान्छौँ र कुनै एउटा मान्छेले पनि एक नागरिकले उठेर कुनै पनि न्यायाधीशको सर्वोच्चको न्यायाधीशको पनि भ्रष्टाचार गरेको त्यो विशेष अदालतमा मुद्दा हालेको बेला ती 40 वर्षका युवाहरू त्यहाँ सक्रिय हुन्छन् र त्यो अदालतलाई हामी अदालत पनि सभा गर्छौँ। हामी अदालत सभा गर्छौँ, यो देशका कर्मचारीलाई हामी सभा गर्छौँ, यो देशलाई पुरा सफा गर्न हामी आएको हौँ। यो देशका यी भ्रष्ट दलालहरूलाई हामी सफा गरेर यो सफा भूमिमा युवाहरूले नयाँ एकपटक हामी डोजर चलाएर यी सफा गर्छौँ र त्यहाँ हामी कमल फुलाउँछौँ। यो हिलोको बिचमा हामी कमल निकाल्छौँ र यो देशलाई युवाले बनाउँछौँ। यो देशलाई अब युवाले बनाउँछन्, युवालाई विश्वास गरौँ। एकपटक युवालाई विश्वास गरेर हेरौँ र म संसारभरिका छरिएर रहनुभएका नेपाली दिदी बहिनी दाजुभाइहरूलाई रिक्वेस्ट गर्छु, आउनुस् अब हामी मिलेर यो देशलाई बनाउनु छ, हामी जोडिनु छ। यसरी जोडिन सकेको खण्डमा हामी वास्तवमा कायापलट गर्न सक्छौँ, यो मलाई विश्वास छ।